क्वेशन थियो यो क्वेशन थियो हाम्रो हैन एक्जाम्पल लेट xt be the input to an LTI system with unit impulse response st where xt that is the input is e power minus at ut and a is greater than 0 st equal to ut is the unit step signal. Determine the output yt of the LTI system where yt is the convolution between xt and st given by integral minus infinity to plus infinity x tau st minus tau d tau. Again, determine the output such that yt equal to st convolution with st equal to integral minus infinity to plus infinity h tau xt minus tau d tau. x tau अगाडि आयो भने x tau st minus tau हुन्छ, h tau अगाडि आयो भने h tau xt minus tau हुन्छ। त्यो हामीले याद गर्नु पर्यो। a बाट मैले गर्दिए अब दुई पटकै गर्देको हो, नभए फेरि गर्नुपर्छ, गरौँ ल फिजिकल्लीमा। यही स्लाइड गरेर अनि त्यसपछि फेरि बोर्डमा पनि लेखेर मजासँग गराउन सकिन्छ। अब छ प्रपर्टिज। डिस्प्ले भएको छैन है स्लाइड त फेरि म यहाँ बोल्ने स्लाइड डिस्प्ले भएको छैन भने कसैले भन्ने ठिक छ। प्रपर्टिज अफ एलटीआई सिस्टम। अब हेर प्रपर्टिज कुन कुनको पढ्यो, कन्टिन्युअस टाइम फुरियर सिरिज, डिस्क्रिट टाइम फुरियर सिरिज, कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्म, डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म। अब एलटीआई सिस्टमको लिनियर टाइम इन्भेरिएन्ट सिस्टमको we know that the convolution integral is given by yt equal to convolution between xt and ost, where xt is the input signal, st is the impulse response of the LTI system, equal to integral minus infinity to plus infinity x tau st minus tau d tau. Then the properties of LTI systems are given below: 1 commutative, 2 distributive, 3 associative, 4 causality, 5 stability, 6 invertibility, 7 unit step response and 8 memory. अब कतिपय बुकमा 7 वटा मात्रै पनि लेख्छ, युनिट स्टेप रेस्पोन्सलाई लेख्दैन। मैले युनिट स्टेप रेस्पोन्स पनि लेखेको छु। त्यसपछि हेर्ने नोट दैट द कम्युटेटिभ, डिस्ट्रिब्युटिभ एन्ड एसोसिएटिभ प्रपर्टिज आर अल्सो द प्रपर्टिज अफ कन्भोल्युसन। तिमीलाई व्हाट आर द प्रपर्टिज अफ कन्भोल्युसन भन्यो भने कम्युटेटिभ, डिस्ट्रिब्युटिभ, एसोसिएटिभ मात्र लेख्नु पर्यो। व्हाट आर द प्रपर्टिज अफ एलटीआई सिस्टम भन्यो भने सबै लेख्नु पर्यो। यो 1, 2 र 3 नम्बरको प्रपर्टिज यो कन्भोल्युसनको पनि हो, एलटीआई सिस्टमको पनि हो। तर बाँकी अरू कन्भोल्युसनको हैन, एलटीआई सिस्टमको हो। त्यसमा हाम्रो इम्पोर्टेन्ट भनेको अब यो कम्युटेटिभ पनि सोधिरहेको हुन्छ, एक्जाममा धेरै सोध्ने भनेको यो दुईटा हो। यसको नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन भनेर सोध्छ, यसको पनि प्रुफ सोध्छ। यिनीहरूलाई पनि गर्न सकिन्छ, नसकिने होइन। र कम्युटेटिभ गरेपछि डिस्ट्रिब्युटर र एसोसिएटिभ पनि आफै गर्न सकिन्छ। त्यही भएर कम्युटेटिभको मैले गरिदिएको छु, मैले गरिदिएको जति राम्रोसँग हेर्नु पर्यो। अब यसमा हेर्ने कम्युटेटिभमा न्युमेरिकल पनि कम्युटेटिभकै इक्जाम्पल न्युमेरिकल पनि गरियो। अब त्यो हाम्रो चाहिँ फर्मुलाबाट पनि हामीले चाहिँ चेन्ज गर्न सकिन्छ। अ बेसिक प्रपर्टी अफ कन्भोल्युसन आइदर सिटी और डिटी, कन्टिन्युअस टाइम और डिस्क्रिट टाइम। अहिले मैले यो लेखेको प्रपर्टिजहरू डिस्क्रिट टाइममा पनि हुन्छ। अहिले पढेको कन्टिन्युअस टाइम एलटीआई सिस्टम, हामीले पछि पढ्ने डिस्क्रिट टाइम एलटीआई सिस्टम 100% यही हो। इक्वेसन मात्र फरक हो, पढ्ने एक्ज्याक्ट यही हो, प्रपर्टिज पनि त्यही हो। त्यही भएको भएर आइदर सिटी और डिटी यहाँ लेखेपछि अरूमा नलेखे पनि बुझ्ने। यो कन्टिन्युअस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। इज द्याट इट इज कम्युटेटिभ अपरेसन। द्याट इज yt इक्वल टु कन्भोल्युसन बिट्विन xt एन्ड st इक्वल टु st कन्भोल्युसन विथ st। टीको ठाउँमा यन राख्ने, त्यो भएपछि यो डिस्क्रिट टाइम एलटीआई सिस्टमको कम्युटेटिभ प्रपर्टी हुन्छ है। त्यही भएको भएर मैले डिस्क्रिट टाइम एलटीआई सिस्टम पढाएन गरेन, अहिले भ्याएर यताउति भन्ने होइन। तिमीहरूको यहाँ छ, अनि त्यसपछि यहाँ आइसकेपछि अब लिने हो भने अनलाइनमा पनि, नभए नि सकेसम्म फिजिकल्ली लिन पाए अझ राम्रो। किन मैले यहाँ तिमीहरूलाई यो र अर्को ठ्याक्क सँगसँगै देखाइदिन्छु। बोर्डमा चाहिँ यसरी स्क्रिनलाई यो बोर्ड चाहिँ तिम्रो स्प्लिट गरेर दुईटै प्यारलली लगाइदिन्थ्यो कि, अनि त्यो एकदम सजिलो हुन्थ्यो। yt इक्वल टु xt कन्भोल्युसन विथ st हामीले यहाँबाट सुरु गऱ्यौँ, विच इज इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी x tau st माइनस tau d tau. Now put t minus tau equal to s, then t equal to s, t equal to t plus s हुन्छ।
यसलाई म अहिले करेक्सन गरिहालौँ ल टी प्लस यस हो हैन र यस नै हैन सर सरी टाउ इक्वल टु छ नि त मैले टी इक्वल टु गरिरहेको टी माइनस टाउ इक्वल टु यस देन टाउ इक्वल टु टी माइनस यस ठिक छ एज टाउ टेन्स टु इन्फिनिटी यहाँको केसमा हेर्नु पऱ्यो टाउ चाहिँ माइनस इन्फिनिटी राख्नु पऱ्यो यस के हुन्छ टाउलाई प्लस इन्फिनिटी राख्ने यस के हुन्छ टाउ टेन्स टु माइनस इन्फिनिटी यस टेन्स टु इन्फिनिटी हैन किन यहाँ माइनस इन्फिनिटी गऱ्यो यहाँ टी माइनस यस गरे पनि केही फरक पर्दैन नभए यहाँ टाउ टेन्स टु माइनस इन्फिनिटी गऱ्यो भने माइनस माइनस प्लस हुन्छ यस इक्वल टु टी प्लस इन्फिनिटी भनेको यस टेन्स टु इन्फिनिटी नै हो त्यसै प्लस टाउ चाहिँ प्लस इन्फिनिटी हुँदा यस चाहिँ माइनस इन्फिनिटी जान्छ हामीले यहाँ चेक गरिदियो टी माइनस इन्फिनिटी इक्वल टु यस हुन्छ सो यस इक्वल टु माइनस इन्फिनिटी नै भयो अब राइट ह्यान्ड साइडमा यहाँ के गर्नु पायो एक्स टाउ छ भने टाउको ठाउँमा मैले टी माइनस यस एक्स टी माइनस यस एच एस डिएस which is equal to integral minus infinity to plus infinity hs x t minus s ds अब यसको ठाउँमा टाउ राखौँ त एच टाउ एक्स टी माइनस टाउ डी टाउ नै हुन्छ डमी भेरिएबल हो अन्त धेरै प्रपर्टिजहरूमा हामीले चाहिँ फेरि अगेन पुट एस इक्वल टु टाउ इन आरएचएस भनेर त लेख्नु पर्दैन म्याथमेटिक्समा त्यसरी पढियो यो भनेको के हो त फेरि यो भनेको एचटी कन्भोल्युसन विथ एचटी हो र हाम्रो बिगिनिङमा थियो एक्सटी कन्भोल्युसन विथ एचटी विच इज इक्वल टु एचटी कन्भोल्युसन विथ एक्सटी भनेपछि कम्युटेटिभ प्रपर्टी सेटिस्फाई भयो थ्योरिटिकली पनि हेरियो न्युमेरिकलको हिसाबमा पनि मैले इक्जाम्पल पनि मैले त्यही चुज गरेको यहाँ यी त्यही भएको बरु यो दुइटै वेबाट सोधेको हुन्छ हैन हाम्रो चाहिँ अब थ्योरिटिकल नभइकन प्र्याक्टिकली या न्युमेरिकल गर्दाखेरि पनि त्यो भेरिफाई हुन्छ तिमीहरूलाई इक्जाममा जुनसुकै वेबाट पनि सोध्न सकिन्छ त्यसको मतलब आइरहेको छ नआएको होइन डिस्ट्रिब्युटिभ छ डिस्ट्रिब्युटिभ भनेको एक्सटी कन्भोल्युसन विथ एच वान टी प्लस एच टू टी इक्वल टु एक्सटी कन्भोल्युसन विथ एच वान टी प्लस एक्सटी कन्भोल्युसन विथ एच टू टी अब यसमा के गर्नु पऱ्यो त अझ म तिमीहरूलाई राम्रोसँग के गरिदिन्छु भने कम्युटेटिभ भनेको ए इन्टु बी इक्वल टु बी इन्टु ए हो नर्मल म्याथमेटिक्समा इन्टुको ठाउँमा हाम्रो कन्भोल्युसनको साइन हुने भयो डिस्ट्रिब्युटिभमा के लेख्थ्यो तिमीले ए इन्टु बी प्लस सी छ भने ए इन्टु सी प्लस ए इन्टु बी प्लस ए इन्टु सी गर्थ्यो त्यही गरेको हो कन्भोल्युसनको टर्ममा नयाँ केही पनि गरेको छैन यो फिगरबाट देखाएको एक्सटी छ एच वान टी छ एच टू टी छ भनेपछि एक्सटी कन्भोल्युसन विथ एच वान टी इक्वल टु वाइ वान टी एक्सटी कन्भोल्युसन विथ एच टू टी इक्वल टु वाइ टू टी त्यो दुइटालाई एड गऱ्यो भने के हुन्छ त वाइ वान टी प्लस वाइ टू टी हो वाइ वान टी भनेको एक्सटी कन्भोल्युसन विथ एच वान टी वाइ टू टी भनेको एक्सटी कन्भोल्युसन विथ एच टू टी यो दुइटालाई एड गर्यो अब यो फिगरमा के छ एक्सटी छ एच वान टी प्लस एच टू टी छ भने एक्सटी कन्भोल्युसन विथ एच वान टी प्लस एच टू टी हुन्छ यसको चाहिँ हामीले ब्लक डायग्रामबाट देखाएको हो एसोसिएटिभ भनेको के हो त ए इन्टु ब्राकेटमा बी इन्टु सी छ भने हामीले ब्राकेटमा ए इन्टु बी गरेर इन्टु सी गर्न पाइन्थ्यो यहाँ त्यही छ एक्सटी कन्भोल्युसन विथ एच वान टी हजुर डिस्ट्रिब्युटिभको प्रुफ गर्नु पर्दैन त्यही फर्मुला लगाएर फर्मुला राखेर गर्ने आउँछ नआउने होइन इजीसँग आउँछ र अब एउटाको गरिसकेपछि तिमीहरूले यही प्रोसेस चाहिँ दुइटामा चेक गऱ्यो भने सजिलो हुन्छ आफै आउँछ है नभएदेखि यहाँ फिजिकल क्लासमा तिमीहरूलाई ओल्ड क्वेसनमा कतै केही सोधेको रहेछ भने गरिदिउँ ल नत्र बरु यो तिमीहरूले पहिले म्याथमेटिक्समा पनि पढेको यहाँ पनि हामीले चाहिँ गर्न सकिन्छ केही फरक छैन कुनै एउटा इक्जाम्पल यसैलाई डाइरेक्ट गर्न सकिन्छ ए इन्टु बी इन्टु सी इक्वल टु ए इन्टु बी इन्टु सी हामीले त गर्न पाइन्छ यहाँनिर यो ब्राकेट यहाँ यो ब्राकेट तिम्रो जुन कर्ली ब्राकेट छ त्यो कर्ली ब्राकेट आउने यहाँ हो यहाँनिर हुन्छ होइन हाम्रो चाहिँ ए इन्टु बी इन्टु सीलाई बी र सीलाई हामीले यहाँ राख्यो भने अब ए र बीलाई राखेर अनि इन्टु सी गर्ने हो भनेपछि पहिला हामीले एच वान टी र एच टू टीको कन्भोल्युसन निकालेर एक्सटीसँग त्यसको कन्भोल्युसन गरे पनि हुन्छ या एक्सटी र एच वान टीलाई कन्भोल्युसन गर्ने पहिला अनि त्यसपछि एच टू टीसँग फेरि कन्भोल्युसन गरे पनि एउटै हो केही फरक पर्दैन
अब छ यो सोधिरहन्छ 4 र 5 को चाहिँ राम्रोसँग हेर्ने causality र stability फर्स्ट लाइनमा a causal system is one whose output depends only on the present and past inputs यो हामीले च्याप्टर 1 मा पनि पढेको हो प्रेजेन्ट र पास्ट इनपुट मात्रै हुन्छ आउटपुटमा भनेको आउटपुट डिपेन्ड्स बट देयर इज नो फ्युचर इनपुट्स प्रेजेन्ट र पास्ट इनपुट कतिवटा छ भनेर हेर्ने होइन कि फ्युचर इनपुट छ कि छैन भनेर चेक गर्ने हो मैले त्यही भनेको थिएँ इक्जाम्पल गराउँदा च्याप्टर 1 मा भनेपछि के गर्नु पर्यो त हामीले प्रेजेन्ट र पास्ट इनपुट भन्दा पनि फ्युचर इनपुट हेर्ने प्रेजेन्ट र पास्ट त जतिवटा नि पाइयो तर कुनै एउटा पनि स्याम्पल चाहिँ फ्युचरको हुनु भएन इनपुट हजारवटामा 979 वटा इनपुट चाहिँ यसो चेक गर्दा प्रेजेन्ट र पास्ट हुने एउटा चाहिँ फ्युचर हुने एउटा मात्र त भन्न पाइएन इफ देयर इज एनी वान इन फ्युचर इनपुट प्रेजेन्ट देन द सिस्टम इज नन कजल एन्ड अब यो त जनरल डेफिनेसन भयो कजलिटीको अब एलटिआई सिस्टममा के हुन्छ त भन्दा इन एलटिआई सिस्टम कजलिटी इज मेजर्ड इन टर्म्स अफ इम्पल्स रेस्पोन्स अफ द एलटिआई सिस्टम हामीले जहिले पनि कजलिटी स्टेबिलिटी एलटिआई सिस्टममा यो प्रोपर्टी चेक गर्ने बेलामा इन टर्म्स अफ इम्पल्स रेस्पोन्स नै हो इम्पल्स रेस्पोन्सको कन्डिसन के भयो भने कजल हुन्छ के भयो भने स्टेबल हुन्छ त्यो चेक गर्ने हो त्यसैले अब म सेकेन्ड लाइनबाट बल्ल त्यसलाई चेक गर्न गइरहेको छु वी नो द्याट द कन्भोल्युसन इंटीग्रल इज गिवन एज yt इक्वल टू इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एस टाउ एक्स टी माइनस टाउ डी टाउ now yt equal to integral minus infinity to 0 h tau xt minus tau d tau plus 0 to infinity h tau xt minus tau d tau. So this is first term and this is second term. And remember this first term, this equation consists of the future input and this second term or the second equation consists of the present and past inputs. कसरी हो त if we decompose first term look at here minus infinity to 0 सम्म आउने हो भनेपछि अब हाम्रो 0 लाई के गरिन्छ त हो यो त सेकेन्डमा इन्क्लुड गरिन्छ यसमा हामीले माइनस इन्फिनिटी बाट -1 सम्मको भ्यालुलाई हेरिन्छ है अब यो चेक गर्ने बेला कन्टिन्युअस हो कन्टिन्युअस भनेपछि त अब -0.1 -0.2 -0.3 -0.4 पनि हुन्छ तर पनि हामीले थ्योरी गर्ने बेलामा एउटा लजिकल्ली हामीले हेर्ने बेलामा अब यहाँ चाहिँ मैले -1 सम्म लिएको छु अब माइनस चाहिँ अब 0.5 -0.4 -0.3 गरिन कि एउटा ट्रेन्ड हेर्ने हो अनि त्यसपछि एस्टिमेसन हुन्छ भनेपछि अब यो माइनस इन्फिनिटी हुँदै आयो हैन अब h इक्वल टु h मा के छ त टाउ इक्वल टु -2 मा h -2 xt माइनस इन्टु -2 गरेर xt + 2 हुन्छ यहाँ xt + 2 भनेको के हो फ्युचर इनपुट हो xt + 1 xt + 2 xt + 3 xt + 4 तिनीहरू चाहिँ फ्युचर इनपुट हुन्छ xt मात्र भयो भने प्रेजेन्ट इनपुट हुन्छ xt - 1 xt - 2 xt - 3 तिनीहरू चाहिँ पास्ट इनपुट्स हुन्छ त्यही भएकोबाट x को टर्ममा चाहिँ xt + 1 t + 2 को टर्म आउने भनेको यहाँबाट यो भनेको के हो त फ्युचर इनपुट हो xt + 1 पनि फ्युचर इनपुट हो xt + 2 पनि फ्युचर इनपुट हो अझ यहाँ टाउ इक्वल टु -3 मा राख्यो भने h - 3 xt + 3 हुन्छ त्यो पनि फ्युचर इनपुट हो त्यसैले फर्स्ट टर्म के हुनु पर्यो त 0 हुनु पर्यो हैन त्यसको लागि के छ त दिज आर द फ्युचर इनपुट्स द एलटीआई सिस्टम इज कजल इफ द फर्स्ट टर्म बिकम्स 0 यो टर्म 0 हुनु पर्यो आई लेखेको छ यहाँ यो टर्म पुरै 0 हुनु पर्यो बाँकी रहने यो मात्रै टर्म हुनु पर्यो किन भन्दा यसमा टाउ इक्वल टु 0 मा हेरौँ त h0 xt हुन्छ xt भनेको प्रेजेन्ट इनपुट सेकेन्ड टर्ममा हेर्ने टाउ इक्वल टु 1 राखौँ त h1 xt - 1 हुन्छ t - 1 भनेको पास्ट इनपुट अब टाउ इक्वल टु 2 राखौँ h2 xt - 2 xt - 2 भनेको पनि पास्ट इनपुट अब जति राखे पनि पास्ट इनपुट हुन्छ भनेपछि टाउको नेगेटिभ भ्यालु राख्दा फेरि इनपुटमा चाहिँ फ्युचर इनपुट आउँछ टाउको भ्यालु 0 र टाउको भ्यालु पोजिटिभ राख्दा फेरि प्रेजेन्ट र पास्ट इनपुट्स आउने भयो राम्रो डेफिनेसनमा छ कजल सिस्टममा प्रेजेन्ट र पास्ट इनपुट्स मात्रै हुन्छ फ्युचर इनपुट हुनु हुँदैन भनेपछि फ्युचर इनपुट हुने भनेको त्यो फर्स्टको टर्म भयो यसलाई 0 गर्नु पर्यो
यो यसलाई 0 गर्ने कन्डिसन भनेको के छ त अब फ्युचर इनपुट 0 हुनलाई के छ त हाम्रो h चाहिँ हेर्ने h मा हेर्ने -1 छ -2 छ भनेपछि h लेस देन 0 मा h लेस देन 0 भनेपछि h को इम्पल्स रेस्पोन्सको नेगेटिभ भ्यालुजमा हामीले 0 गरिदियो भने के हुन्छ 0 इन्टु नन 0 0 हुने भयो 0 इन्टु नन 0 0 हुने भयो भनेपछि प्रोडक्ट नै 0 हुने भयो त्यही भएर ओभरअल यो फर्स्ट इन्टिग्रल नै के हुने भयो त हाम्रो 0 हुने भयो भनेपछि इम्पल्स रेस्पोन्सको टर्ममा हेर्नुपर्ने रहेछ त्यही भएको पर यो लाइनमा छ त्यसैलाई हामीले चाहिँ मिलाएर लेखेको The LTI system is causal if the first term becomes 0. For this, the impulse response must satisfy the condition s t equal to 0 for t is less than 0. Generalize गरेर लेखेको यो अनुसार लेख्ने हो भने h tau equal to 0 for tau is less than 0 हुन्छ तर जनरलाइज गर्ने बेलामा इन टर्म्स अफ t गरिन्छ त्यही भएर जनरलाइज गरेर लेखेको and this condition is both necessary and sufficient condition for causal system. अब क्वेसन कसरी सोध्न सकिन्छ भने डिफाइन एलटीआई सिस्टम सो दैट तिमीले चाहिँ obtain the condition for necessary and sufficient obtain the necessary and sufficient condition for LTI system to be causal. एउटा क्वेसन अर्को so that s t equal to 0 for t is less than 0 is both necessary and sufficient condition for a LTI system to be causal. दुईटा मात्र एउटा ल्याङ्ग्वेजमा सोध्छ सोधिरहन्छ किन यो इम्पोर्टेन्ट पनि छ त्यसपछि स्टेबिलिटी भनेको जहिले पनि बिबो स्टेबिलिटीमा हुन्छ भनेको बिबो भनेको बिआइबिओ बाउन्डेड इनपुट बाउन्डेड आउटपुट यो बीबाट बाउन्डेड आईबाट इनपुट बीबाट बाउन्डेड ओबाट आउटपुट बाउन्डेड भनेको फाइनाइट हामीले इनपुटमा फाइनाइट इनपुट दिँदा फेरि आउटपुट पनि फाइनाइट हुनु पर्यो फाइनाइट इनपुट दिँदा फेरि आउटपुट चाहिँ इन्फाइनाइट आउने भनेको डाइभर्ज हुने या अनरिजनेबली हायर भ्यालुमा ग्रो हुने अब इनपुट एक्सटी छ टी इक्वल टु 1 मा आउटपुट वाइटी चाहिँ 1 आउने टी इक्वल टु 2 मा आउटपुट चाहिँ 10 आउने टी इक्वल टु 3 मा राख्ने बेलामा आउटपुट चाहिँ 1000 आउने टी इक्वल टु 4 मा आउटपुट चाहिँ अब 100,000 आउने त्यस्तो भनेको अनरिजनेबली हायर एन्ड हायर भ्यालुतिर गयो भने त्यस्तो चाहिँ अनस्टेबल सिस्टम हुन्छ त्यो पनि हामीले भनेको थियो च्याप्टर 1 मा च्याप्टर 1 मा सिस्टमको प्रपर्टिज पनि रिभाइज गर्न पाइयो एकपटक So first line में हेर्ने a system is BIBO stable that is bounded input bounded output is stable if every bounded input means if every finite input produces bounded output that is finite output. In LTI system this stability is also measured in terms of impulse response. So in LTI system stability is also measured in terms of its impulse response. Now consider an input signal xt which is bounded or finite in magnitude and if this xt is finite then there exists a constant mx यही लेखेको थियो डेफिनेसनमा such that the magnitude of xt is less than or equal to mx which is less than infinity. बल्ल यसले के ग्यारेन्टी गर्यो त xt को चाहिँ फाइनाइट इनपुट छ भन्ने ग्यारेन्टी गर्यो तिम्रो चाहिँ a cos थीटा छ भने के हुन्छ xt इक्वल टु a cos थीटा लेख्यो भने xt को म्याक्सिमम म्याग्निट्युड कि इक्वल टु a हुन्छ कि त्यो भन्दा कम हुन्छ तर a के हुनु पर्यो a मस्ट बी लेस देन इन्फिनिटी यसैलाई लेखौँ केही फरक परेन न हाइलाइटरबाट लेखेँ अब हाम्रो xt इक्वल टु मैले के लेखिदिन्छु त xt इक्वल टु a cos थीटा लेखेँ a cos थीटा लेख्छु a cos थीटा लेख्यो भने अब यसको म्याक्सिमम म्याग्निट्युड कति हुन्छ cos थीटाको चाहिँ म्याक्सिमम म्याग्निट्युड 1 हुने हो cos 0 इक्वल टु 1 1 इन्टु a भनेको a त्यसैले a mx भनेको कति हुन्छ त्यो mx इक्विभ्यालेन्ट टु a भयो अब के हुनु पर्यो a चाहिँ फाइनाइट हुनु पर्यो a फाइनाइट हुने भनेको लेस देन इन्फिनिटी गर्ने हो त्यही भएर इनपुट xt फाइनाइट हुन चाहिँ पर्छ भने यसको म्याग्निट्युड के हुन्छ त म्याक्सिमम म्याग्निट्युड भन्दा सँग इक्वल mx भनेको म्याक्सिमम म्याग्निट्युड अफ x सब्स्क्रिप्टमा x लेखेको इनपुट सिग्नल xt को
एम भनेको म्याक्सिमम म्याग्निट्युड कि तोसँग इक्वल हुन्छ त्योभन्दा कम हुनु पर्यो गिभन सिग्नल एक्सटी भनेको र त्यति बेला त म्याक्सिमम म्याग्निट्युड के हुनु पर्यो त फाइनाइट हुनु पर्यो भनेको लेस देन इन्फिनिटी भनेको। अब यसले के ग्यारेन्टी गर्यो त हाम्रो इनपुटलाई ग्यारेन्टी गर्यो। इनपुट चाहिँ फाइनाइट भयो किन डेफिनेसनमा छ नि त फर एभ्री फाइनाइट इनपुट बाउन्डेड भनेको फाइनाइट इनपुट आउटपुट पनि के हुनु पर्यो फाइनाइट हुनु पर्यो। अब हामीले के गर्यो त भन्दा इनपुट सिग्नल एक्सटीलाई हामीले फाइनाइट डिफाइन गरेपछि बल्ल त्यसलाई हामीले एलटिआई सिस्टमबाट दिने हो। अनि त्यसपछि आउटपुट फाइनाइट हुनको लागि इनपुट त फाइनाइट छ। अब आउटपुट फाइनाइट हुनको लागि हामीले के गर्ने हो त इम्पल्स रेस्पोन्सको कन्डिसन के हुनुपर्छ त्यो चेक गर्ने हो। त्यही त लेखेको छ सुरुको लाइनमा हेर्ने फर्स्ट लाइनमा यहाँ इन एलटिआई सिस्टम स्टेबिलिटी इज अल्सो मेजर्ड इन टर्म्स अफ इट्स इम्पल्स रेस्पोन्स। हैन बाउन्डेड इनपुट भयो यसले बाउन्डेड इनपुट चाहिँ ग्यारेन्टी गर्यो। अब त्यसलाई एलटिआई सिस्टममा दिने त्यो बाउन्डेड या फाइनाइट इनपुटलाई सपोज दिस बाउन्डेड इनपुट इज एप्लाइड टु LTI सिस्टम द आउटपुट इज कन्भोल्युसनको फर्मुला यो हो yt इक्वल टु इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी h टाउ xt माइनस टाउ d टाउ एन्ड द म्याग्निट्युड अफ द आउटपुट इज अब दुवैको साइडमा मैले म्याग्निट्युड लिन्छु यो लिएँ यसरी। अब यो म्याथमेटिक्समा पढेको होला यो पुरैको म्याग्निट्युड लिनु त्यो के हुन्छ त इक्वल टु यसको छुट्टै म्याग्निट्युड र यसको छुट्टै म्याग्निट्युड एचटी को र एक्सटी को छुट्टा छुट्टै लिँदाखेरिको सँगै कि इक्वल हुन्छ कि त्यो स्लाइटली लेस हुन्छ। यहाँ त्यही गर्यो म्याथमेटिक्समा पनि पढेको छ तिमीले यस्तो हैन। अब यो अनुसार के छ त यो इनपुट त हाम्रो फाइनाइट छ किन भन्दा एक्सटी इक्वल टु a cos थीटा छ भने अब a cos थीटा माइनस π/2 गर्यो भने एक्सटी माइनस टाउ इक्विभ्यालेन्ट a cos थीटा माइनस π/2 छ भने पनि म्याक्सिमम एम्प्लिट्युड त a नै हुने हो भनेको mx नै हुनु पर्यो। a cos π/4 π/8 हेरौँ हैन त्यो त फाइनाइट नै आउँछ। त्यसैले हामी यहाँ डिले भयो भनेर डराउनु पर्दैन यसको ठाउँमा mx लेख्न पाइयो त्यसको मतलब म्याक्सिमम यतिसम्म जाने हो त्यही भएर म्याक्सिमम नै लेख्दिएको mx। अब के भयो त यो कन्डिसन हुने भयो हाम्रो सेटिस्फाई किन मैले यहाँ बताएँ a cos थीटा माइनस π/2 a cos थीटा माइनस π/6 त्यो भनेको डिले गरेको यहाँ टाइम डिले भयो द्याट इज इक्विभ्यालेन्ट टु त्यो छ भने म्याक्सिमम भनेको mx नै हुने हो या त्योभन्दा कम नै हुने हो म्याग्निट्युड। त्यही भएर हाम्रो चाहिँ यो इनपुटको चाहिँ यो डिले भए तापनि त्यो चाहिँ कि म्याक्सिमम एम्प्लिट्युडसँग कि इक्वल हुन्छ कि त्योभन्दा लेस नै हुन्छ भनेपछि यो ठाउँमा मैले mx लेख्न पाएँ। अब हैन यहाँ मैले mx लेखेँ यो आउटपुट सिग्नल भइहाल्यो यो इम्पल्स रेस्पोन्स भयो। अब के छ त भन्दा इक्वेसन आइमा राम्रोसँग हेर्ने इनपुट हाम्रो फाइनाइट छ mx ले त ग्यारेन्टी गर्छ। अब आउटपुट फाइनाइट हुनको लागि के छ त यो जुन इन्टिग्रल छ इम्पल्स रेस्पोन्सको जुन यो इन्टिग्रल छ इम्पल्स रेस्पोन्सको म्याग्निट्युडहरु जुन छ त्यसको हामीले इन्टिग्रेट गर्यो भने त्यो यो फाइनाइट हुनु पर्यो। अब यो टर्म इम्पल्स रेस्पोन्सको यो हैन एब्सोल्युटली इन्टिग्रेबल भएको हुनु पर्यो। इम्पल्स रेस्पोन्स एब्सोल्युटली इन्टिग्रेबल भयो भने एब्सोल्युटली इन्टिग्रेबल हुने भनेको फाइनाइट भ्यालु आउने बल्ल आउटपुट फाइनाइट हुन्छ। कसरी बुझ्ने इनपुट फाइनाइट छ अब आउटपुट फाइनाइट हुनको लागि अब यो आउटपुट इनपुटको फाइनाइट छ भन्ने यो पहिलो मेजरमेन्ट भयो नेसेसरी कन्डिसन भयो। अब सफिसिएन्ट कन्डिसन हुनको लागि के छ त द इम्पल्स रेस्पोन्स मस्ट बी एब्सोल्युटली इन्टिग्रेबल भनेको इम्पल्स रेस्पोन्सको जुन हाम्रो इन्टिग्रेसन छ यो निकाल्दा यो फाइनाइट हुनु पर्यो। अब त्यसैले फ्रम इक्वेसन आई इट इज क्लियर दैट the output is bounded, that is the output is finite if the impulse response of the LTI system is absolutely integrable, that is if this term सर त्यो अगाडि फेरि भन्नु न हैन कुन यो बट वी नो यो के हो भने म्याग्निट्युड हामीले एब्सोल्युट भ्यालु लेखियो यसरी दुवैतिर। अब यो ओभरअलको म्याग्निट्युड लिनु र हामीले इन्डिभिजुअलको म्याग्निट्युड लियो भने इन्डिभिजुअलको म्याग्निट्युडको प्रोडक्ट के हुन्छ त भन्दा यो ओभरअल पहिला प्रोडक्ट लिएर त्यसको म्याग्निट्युड जुन छ त्योसँग हामीले
पहिला म्याग्निट्युड लिएर अनि बल्ल प्रोडक्ट जुन निकालिन्छ त्यो के हुन्छ त लेस देन अर इक्वल टु हुन्छ जहिले पनि। त्यो म्याथमेटिक्समै पढेको, यो मलाई अझै पनि याद छ। म्याथमेटिक्समा पनि यो कन्डिसन हुन्छ। जस्तै तिम्रो चाहिँ के छ त ए इन्टु बी गरेर त्यसको मोडुलस लिनु, त्यो मोडुलस भनेको त्यसको म्याग्निट्युड के हुन्छ त ए को म्याग्निट्युड र बी को म्याग्निट्युड छुट्टा छुट्टै लिएर बल्ल हामीले चाहिँ त्यसको प्रोडक्ट निकाल्यो भने यो प्रोडक्ट के हुन्छ त म्याग्निट्युडको प्रोडक्ट जहिले पनि प्रोडक्टको म्याग्निट्युड भन्दा कि इक्वल हुन्छ कि लेस हुन्छ। यो जहिले पनि याद गर्ने कुरा हो। यो म्याथमेटिक्समै पढिन्छ नि हामीले। तिमीहरू के म्याथमेटिक्स पनि घोकेर जान्छौ हो यस्तो बेसिक कन्सेप्ट त, त्यही भएर त तिमीहरूलाई गाह्रो हुन्छ नि इक्जाममा। खालि त 3 रात मात्र पढ्ने बानी परेको, त्यही भएर अप्ठ्यारो भयो कि। अब हेर्ने अब के भयो त एक्स टी माइनस ट, यसको म्याग्निट्युड भनेको के हो त एमएक्स लेख्न पाइन्छ। एक्स टी भए पनि म्याक्सिमम यति हो, एक्स टी माइनस ट भए पनि म्याक्सिमम यति नै हुने, हामीले म्याक्सिममको टर्ममा लेखेको। र यसलाई मैले बुझाउनको लागि के भने एक्स टी इक्वल टु ए कस थीटा माने। अब ए कस थीटा माइनस पाई बाई 2, ए कस थीटा माइनस पाई बाई 4, ए कस थीटा माइनस पाई बाई 6, ए कस थीटा माइनस पाई बाई 8 गर्ने। त्यसको म्याक्सिमम म्याग्निट्युड कि त ए हुन्छ कि त ए भन्दा तल हुन्छ। कस थीटा छ, थीटा माइनस पाई बाई 2 गर्ने होइन। अब नराख्ने थीटा इक्वल टु 0 राख्यो भने ए हुन्छ, थीटा इक्वल टु अब 1 राख्यो भने क्यालकुलेटर हान्ने कति हुन्छ, 1 भन्दा अलिक कम होला। 1 इन्टु सपोज 0.8 आयो, मैले रफली बोलेँ बुझाउनको लागि। 0 इन्टु ए हुने भएको 0.8 ए हुने भयो होइन, अलिकति कम हुने भयो। त्यही भएको भएर कि त म्याक्सिमम हुन्छ कि त कम हुन्छ। त्यही भएर हामीले यसको ठाउँमा पनि एमएक्स लेख्न पाइयो। अब एमएक्स भन्नेले के ग्यारेन्टी गर्छ, यो लेख्नुको मतलब इनपुट चाहिँ फाइनाइट भयो। इनपुट फाइनाइट भयो। अब यो आउटपुट फाइनाइट हुनको लागि के छ त यही इक्वेसनमा यसको ठाउँमा मात्र एमएक्स लेख्यो, अरू सेम छ यहाँ यी भने। अब इनपुट फाइनाइट छ, आउटपुट फाइनाइट हुनको लागि एलटिआई सिस्टममा के छ त हामीले इम्पल्स रेस्पोन्सको यो कन्डिसन चेक गर्नु पर्यो। यो भनेको के हो त इम्पल्स रेस्पोन्स मस्ट बी एब्सोल्युटली समेबल भनेको। एब्सोल्युटली समेबल भन्नुको मतलब यो इन्टिग्रेसनको यो इन्टिग्रलको हो यसको हामीले चाहिँ भ्यालु चाहिँ फाइनाइट आयो भने आउटपुट फाइनाइट हुने भयो एलटिआई सिस्टमको, नत्र भने हुँदैन। त्यही भएको भएर यो फाइनाइट हुनै पर्यो। इनपुट मात्र फाइनाइट भएर भएन, यो टर्म पनि फाइनाइट हुनु पर्यो। त्यो टर्मलाई हामीले यसरी लेखेको यहाँ फ्रम इक्वेसन आई इट इज क्लियर दैट द आउटपुट इज बाउन्डेड, दिस मिन्स आउटपुट इज फाइनाइट if the impulse response of the LTI system is absolutely integrable, that is if integral minus infinity to plus infinity as tau del t minus tau is less than infinity भनेको बल्ल यो फाइनाइट भयो। इनपुट फाइनाइट भयो, अब आउटपुट फाइनाइट हुनको लागि यो टर्म फाइनाइट हुनु पर्यो भनेको के। अब यो भनेको यो कन्डिसन सेटिस्फाई भयो भने इनपुट त फाइनाइट छँदैछ भनेपछि यसले के गर्यो त नेसेसरी र सफिसियन्ट दुवै कन्डिसन भयो। यो नै हो। तिमीहरूलाई आउने त्यति नै हो। यो इन्भर्टिबिलिटी छ, इन्भर्टिबिलिटी और इन्भर्स सिस्टममा हुनु पर्यो होइन। कन्सिडर यहाँ एचटी छ, एच1टी छ, एक्सटीको आउटपुट वाइटी छ, वाइटीबाट हाम्रो एक्सटी नै आउनुपर्ने इनपुट। यो एच1टी भनेको इन्भर्स सिस्टम हो, आउनुपर्छ भनेको थिएँ। यो फर्स्ट सिस्टम भयो, फर्स्ट सिस्टमको आउटपुट भयो। त्यसलाई हामीले सेकेन्ड सिस्टम पठाउँदाखेरि सेकेन्ड सिस्टमको आउटपुट भनेको जहिले पनि इनपुट हुनुपर्छ यो। त्यही भनेको थियो इन्भर्टिबिलिटी, नत्र त्यो भयो भने इन्भर्स सिस्टम भयो, नत्र इन्भर्स सिस्टम भएन, इन्भर्टिबल सिस्टम भएन भनेको। त्यही चेक गरेको भनेपछि एक्सटी र यहाँ एक्सटी नै आउनको लागि आइडेन्टिटी सिस्टम हुनु पर्यो। एक्सटी कन्भोल्युसन विथ डेल्टी इक्वल टु अलवेज एक्सटी, यहाँ लेखिदिएको छु। सो के हुनु पर्यो त भन्दा एचटी र एच1टीको हामीले चाहिँ यो कन्भोल्युसन लियो भने इम्पल्स फङ्सन आएको हुनु पर्यो। अनि बल्ल इम्पल्स फङ्सनले हामीले इनपुट जुनसँग हामीले कन्भोल्युसन गरिन्छ आउटपुट चाहिँ त्यही नै आउँछ। याद गर्ने इम्पल्स फङ्सन यस्तो फङ्सन हो, यसलाई मैले जुनसँग कन्भोल्युसन गर्छु आउटपुट चाहिँ त्यही सिग्नल आउँछ। भनेपछि के हुनु पर्यो त अब यही इनपुट यहाँ आउन आउटपुटको रूपमा आउनको लागि यो फर्स्ट सिस्टमको इम्पल्स रेस्पोन्स एचटी छ, सेकेन्ड सिस्टमको इम्पल्स रेस्पोन्स एच1टी छ भने
यो दुईटाको कन्भोल्युसन इक्वल टु के हुनु पर्यो त इम्पल्स रेस्पोन्स हुनु पर्यो, सरी इम्पल्स फङ्सन हुनु पर्यो। यो दुईटाको कन्भोल्युसन इम्पल्स फङ्सन भयो भने अब यो दुईटालाई मैले के गर्न पाउँछु त एउटै सिस्टम मानेर आइडेन्टिटी सिस्टम बनेर यहाँ डेल्टी लेखेँ। अब यो डेल्टी भनेको यस्तो इम्पल्स फङ्सन, यसलाई हामीले जुन सिग्नलसँग कन्भोल्युसन गरिन्छ आउटपुट चाहिँ त्यही सिग्नल आउँछ। यसरी बल्ल के भयो त हाम्रो यो इन्भर्टिबल सिस्टम भयो। किन इन्भर्टिबल सिस्टममा थाहा छ कि हाम्रो आउटपुट इक्वल टु इनपुट हुनुपर्छ, आउटपुट W2 इक्वल टु इनपुट XT हुनु पर्यो। यो YT भनेको त फर्स्ट सिस्टमको आउटपुट हो। फर्स्ट सिस्टमको आउटपुटलाई सेकेन्ड सिस्टममा इनपुटको रूपमा लैजाने भनेपछि सेकेन्ड सिस्टमले के दिनु पर्यो त आउटपुट विच इज इक्विभ्यालेन्ट टु इनपुट टु द फर्स्ट सिस्टम XT। अब टी को ठाउँमा यन राख्यो भने डिस्क्रिट टाइमको भयो सबै कुराहरू हैन। Consider ST be the impulse response of the LTI system. Then the LTI system is invertible only when an inverse system exists that when cascaded with the original, cascade भनेको सिरिजमा कनेक्सन गर्ने यसरी एउटाको आउटपुट अर्कोमा इनपुटमा जाने। यसको आउटपुट भनेको YT हो, YT चाहिँ के छ त अर्को सिस्टममा इनपुटको रूपमा दियो भने यस्तोलाई सिरिज या क्यास्केड कनेक्सन भन्छ। त याद हुनु पर्यो। Cascade with the original system produces an output WT which is equal to input XT, that is input to the first system. In figure S1T is the inverse system and HT convolution with S1T equal to delta, यो condition satisfy हुनै पर्छ नत्र इन्भर्स सिस्टम हुँदैन। किन भन्दा फेरि हामीले यो आइडेन्टिटी सिस्टम मान्यो भने यो भित्र दुईटा सिस्टम छ, एउटा S1T छ अर्को ST छ अर्को S1T छ। दुईटाको कन्भोल्युसन इम्पल्स फङ्सन हुनु पर्यो। इम्पल्स फङ्सन यस्तो हो कि यसलाई हामीले जुन सिग्नलले कन्भोल्युसन गरिन्छ आउटपुट चाहिँ त्यही सिग्नल आउँछ। त्यही भएको भएर यो हुनै पर्यो नत्र इन्भर्टिबल सिस्टम नै हुँदैन। अब डिटरमाइन द इन्भर्स, यो इक्जाम्पल तिमीहरूलाई आउँदैन इक्जाममा याद गर्ने, तर मैले यहाँ लेखिदिएको छु। यो खास चाहिँ इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सलाई हो, तिमीहरूलाई यो लेभलको डेफमा जानु पर्दैन थियो, रहेछ बताइदिन्छु। Determine the inverse system of the delay system given below. YT equal to XT minus T naught. एउटा इक्जाम्पल यो दियो क्वेसनमा अनि यसको सोल्युसनमा YT equal to XT minus T naught छ भने अब के गर्न पाउँछ त YT equal to XT minus T naught convolution with del T minus T naught। XT छ भने XT convolution with del T छ भने that is equal to XT नै हुन्छ। XT minus T छ भने XT minus T छ भने यहाँ पनि T minus T गर्नु पर्यो। आउने यही हो। यो इम्पल्स फङ्सनले यहाँ आउने सिग्नललाई कन्भोल्युसन गर्यो भने आउटपुट भनेको यही सिग्नल हुन्छ। त्यही भएर यहाँ यही लेख्यो, मैले केही गरेको छुइनँ। तर यहाँ XT नभइकन XT minus T naught छ भने डेल टीमा पनि डेल T minus T naught नै हुनु पर्यो। यहाँ त्यही गरेको छ। किन गर्न पाइयो त त्यो भन्दा XT कन्भोल्युसन विथ डेल T इक्वल टु XT भनेपछि अब XT minus T naught कन्भोल्युसन विथ डेल T minus T naught गऱ्यो भने बल्ल XT minus T naught आउँछ। त्यही गर्नु पर्यो। बट फ्रम द कन्भोल्युसन इन्टिग्रल वी हैव YT इक्वल टु XT कन्भोल्युसन विथ डेल T। किन भन्दा फेरि हाम्रो यहाँ ST कन्भोल्युसन विथ H1T इक्वल टु डेल T छ। दुईटालाई एउटै सिस्टम मानेको आइडेन्टिटी सिस्टम, त्यही भएको भएर मैले त्यो हामीले यहाँ यो लेखियो। ST इक्वल टु डेल T माइनस T naught छ भने XT माइनस T naught इक्वल टु XT कन्भोल्युसन विथ डेल T माइनस T naught। अब यहाँ राम्रोसँग हेर्ने है, यो के हो त YT इक्वल टु XT कन्भोल्युसन विथ डेल T गर्यो। ST इक्वल टु डेल T माइनस T naught हुने भयो। किन XT कन्भोल्युसन विथ HT हो नि, HT इक्वल टु डेल T माइनस T naught लेख्नु पर्यो यहाँ। XT माइनस T naught कन्भोल्युसन विथ डेल T माइनस T naught छ भने अब के छ त YT इक्वल टु यो पनि जनरल फर्मुला हो हैन। YT इक्वल टु XT माइनस T naught छ नि त हाम्रो यहाँ, बुझ्यो कि नै? यो YT को ठाउँमा यहाँ दिएको हेर्ने, यहाँ हो, यहाँ YT लेखेको ठाउँमा XT माइनस T naught लेख्न पाएँ मैले। यो YT लेखेको ठाउँमा मैले XT माइनस T naught लेखेँ। यहाँ हेर्ने है, पायो कि नै? पायो नि त। भने अब के छ त यो XT नै भइहाल्यो।
एक्स टी माइनस टी नटको ठाउँ छ भने हाम्रो यहाँ के गर्यो त डेल टी माइनस टी नट छ, हामीले पनि डेल टी माइनस टी नट गरियो। अब इन्भर्स सिस्टम थाहा पाउनु पर्यो। टु फाइन्ड द इन्भर्स सिस्टम भनेको एच वान टी थाहा पाउनु पर्यो। एच वान टी, एच टी मात्र थाहा पाएर भएन, हामीलाई एच वान टी पनि थाहा पाउनु पर्यो। त्यही भएर अब टु फाइन्ड इन्भर्स सिस्टम लेट टी माइनस टी नट इक्वल टु एस इन इक्वेसन आई, यहाँ वाई एस प्लस टी नट इक्वल टु एक्स एस, एक्सएस इक्वल टु वाई एस प्लस टी नट, एक्सएस इक्वल टु वाई एस प्लस डेल टी प्लस टी नट, ठ्याक्कै यो फर्मेटमा लिएर जानु पाइयो हैन। इन जनरल एक्स टी इक्वल टु वाई टी कन्भोल्युसन विथ डेल टी प्लस टी नट, एक्स टी इक्वल टु वाई टी कन्भोल्युसन विथ एच वान टी, देन एच वान टी इक्वल टु डेल टी प्लस टी नट। यो त तिमीहरूले एकैपटकमा हुन्न, पछि फेरि एकपटक बताइदिउँ ल। भनेपछि मलाई चाहिने के रहेछ त, एच वान टी पनि चाहियो, एच टी पनि चाहियो। अब डेल टी प्लस टी नट कन्भोल्युसन विथ डेल टी माइनस टी नट गऱ्यो भने एच टी कन्भोल्युसन विथ एच वान टी हुन्छ। अनि यो दुईटाको कन्भोल्युसन गर्दा फेरि बल्ल त कन्भोल्युसन आउटपुट डेल टी हुन्छ। अब के छ त, एक्स टी इन्टु डेल टी गऱ्यो भने बल्ल हाम्रो एक्स टी नै हुने भयो आउटपुट। बल्ल त सिस्टम इन्भर्टिबल हुने भयो, नत्र भने इन्भर्टिबल सिस्टम हुँदैन। अब मलाई एकदमै सजिलो लाग्छ के अरे, अब तिमीहरूलाई एकैपल्ट यो गर्दा अप्ठ्यारो हुन्छ। इलेक्ट्रोनिक्स इलेक्ट्रिकलकोलाई पनि मजासँग पढेपछि अनि बल्ल बुझ्छन् है। यो भयो हाम्रो अब युनिट स्टेप रेस्पोन्स। युनिट स्टेप रेस्पोन्स भनेको केही पनि होइन, एक्सटीको ठाउँमा डेलटी राखिदियो भने कन्भोल्युसनको फर्मुलामा हाम्रो के छ त, त्यसलाई युनिट स्टेप रेस्पोन्स भनिन्छ। यहाँ त्यही लेखेको छ, द युनिट स्टेप रेस्पोन्स इज द रेस्पोन्स अफ द एलटिआई सिस्टम when the input signal xt is always impulse function, and unit step response of the LTI system is given by st equal to ut convolution with st. Sorry, यहाँ मैले मिस्टेक गर्यो। यो डेल्टी हुँदैन, यो जहिले पनि के हुनु पर्यो त भन्दा फेरि युनिट स्टेप सिग्नल हुनुपर्छ। एक्सटी इक्वल टु युटी हुनु पर्यो। युनिट इनपुट सिग्नल जहिले पनि युनिट स्टेप हुनु पर्यो। त्यति बेला जुन कन्भोल्युसनको फर्मुला हुन्छ वाइटी इक्वल टु तिम्रो चाहिँ इक्वल टु हाम्रो के त एक्सटी हो, एक्सटी भनेको युटी भने एक्सटी को ठाउँमा मैले के गर्छु त युटी लेख्न पाएँ। युटी एक्सटी कन्भोल्युसन विथ एचटी हो भने युटी कन्भोल्युसन विथ एचटी गर्छु मैले। कन्भोल्युसनको सिम्बल यो हो, एचटी गर्न पाएँ मैले यहाँ, एचटी किन भन्दा फेरि एक्सटी इक्वल टु युटी छ भने एक्सटी को ठाउँमा युटी लेखेको कन्भोल्युसनको फर्मुलामा। र कन्भोल्युसन मात्रै भन्यो भने त्यति बेला वाइटी लेख्यो भने अब इम्पल्स रेस्पोन्स हैन, युनिट स्टेप रेस्पोन्सको ठाउँमा यसको ठाउँमा मैले एसटी लेखेको। किनभने जुनसुकै बुकमा यही लेख्छ, त्यही भएर यो लेखिदिएको हो। हेर्ने राम्रोसँग, वाइटी को ठाउँमा एसटी लेख्यो, एक्सटी को ठाउँमा युटी लेख्यो। किन भन्दा फेरि कन्डिसन नै एक्सटी इक्वल टु युटी छ, केही होइन। यो वाइटी को ठाउँमा एसटी लेख्यो कन्भोल्युसनको फर्मुलामा, कन्भोल्युसनको फर्मुलामा एक्सटी को ठाउँमा युटी लेखेको, अरू केही गरेको छैन, अरू सबै सेम हो। भनेपछि अब इक्जाममा युनिट स्टेप रेस्पोन्स निकाल भनेर न्युमेरिकल नै दियो भने त्यो के हुने रहेछ त, हामीले इनपुट दिँदैन क्या, त्यति बेला इम्पल्स रेस्पोन्स दिन्छ अनि आउटपुट सोध्छ, फाइन्ड द युनिट स्टेप रेस्पोन्स अफ अ एलटिआई सिस्टम वेयर द इम्पल्स रेस्पोन्स इज भनेर यो मात्रै दिन्छ। किन इनपुट त हाम्रो डेफिनेसनबाट के भयो त, एक्सटी इक्वल टु युटी, सकिहाल्यो। यहाँ त्यही लेखेको छ, इन्टिग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एच टाउ एक्स टी माइनस टाउ डी टाउ इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु टी एच टाउ डी टाउ। किन युनिट स्टेप सिग्नल भनेको के हो, एक्स टी माइनस टाउ भनेको फेरि एक्स टी इक्वल टु युटी छ भने एक्स टी माइनस टाउ इक्वल टु युटी माइनस टाउ हुन्छ। युटी माइनस टाउ इक्वल टु 1 हुन्छ। अब यो फेरि अब क्लासमा भयो ठ्याट्टै बोर्डमा लेखिदिइहाल्नु हुन्थ्यो, एकदम छिट्टो हुन्थ्यो मार्करले लेख्दा। यो त मैले गराएको पनि हो तिमीहरूलाई, युटी इक्वल टु गराइसकेको, युटी इक्वल टु 10 डेफिनेसनबाट जाने हो क्या, 1
0 1 कति बेला हुन्छ t इज ग्रेटर देन इक्वल टु 0 0 हुने t इज लेस देन 0 t माइनस टाउ छ भने u t माइनस टाउ गर्नु पर्यो t माइनस टाउ इज ग्रेटर देन इक्वल टु 0 t माइनस टाउ इज लेस देन 0 हो t माइनस टाउ इज ग्रेटर देन इक्वल टु 0 भनेको के हो t इज ग्रेटर देन इक्वल टु टाउ भनेको टाउ इज लेस देन t टाउ इज लेस देन t मा 1 हुन्छ त्यसैले टाउ इज लेस देन t भनेपछि माइनस इन्फिनिटी सम्म जाने भयो त्यही भएर माइनस इन्फिनिटी टु t त्यति बेला x t माइनस टाउ भनेको u t माइनस टाउ हुन्छ 1 हुन्छ 1 इन्टु h टाउ डेल्टा त्यसले 1 इन्टु h टाउ डेल्टा हो त्यही भएर यति मात्रै लेख्न पर्यो तिमीले यो मात्रै जाने पनि हुन्छ यो गर्दै नभएदेखि आएर बोर्डमा एकपटक मलाई सम्झाऊ म बोर्डमा गरिदिन्छु किन बोर्डमा मैले लेखेपछि धेरै सजिलो हुन्छ यहाँ लेख्दा अलि मिलेन एउटा त्यही भएर दुई तिनवटा एक दुईवटा चाहिँ फिजिकल क्लास लिनुपर्छ भन्ने कारण त्यो हो कि यस्ता चिजहरू बोर्डमा मैले एकपटक लेख्दैपछि तिमीहरूलाई सकिहाल्यो यति गरिदिएपछि यो डेफिनेसन लेखिदिन्छु सजिलो हुन्छ एन्ड रिमेम्बर द्याट युनिट स्टेप रेस्पोन्स इज द रनिङ इन्टिग्रल अफ इट्स इम्पल्स रेस्पोन्स च्याप्टर 1 मा पढेको थियो रिलेसनसिप बिट्विन इम्पल्स फंक्शन हैन युनिट स्टेप फंक्शन एन्ड र्याम्प फंक्शनमा लेखेको थिएँ रनिङ इन्टिग्रल हैन फर्स्ट डेरिभेटिभ रनिङ इन्टिग्रल फर्स्ट डिफरेन्स रनिङ सम भनेर लेखेको थिएँ कन्टिन्युस टाइममा इन्टिग्रल र डिफरेन्सिएसन डिस्क्रिट टाइममा चाहिँ हाम्रो के थियो त डिफरेन्स र रनिङ सम भनेर लेखिएको थियो मेमोरी भनेपछि के हुन्छ त कुनै पनि पास्ट होस् या फ्युचर होस् पास्ट इनपुट या फ्युचर इनपुट आउँछ भने मेमोरी हुन्छ प्रेजेन्ट इनपुट मात्रै हुन्छ भनेदेखि मेमोरी हुँदैन अब यो कन्भोल्युसनको फर्मुला भयो x टाउ ht माइनस टाउ छ भने ht इक्वल टु 0 मेमोरीलेस हुनको लागि यो टर्म 0 हुनु पर्यो ht इक्वल टु 0 फर t डज नट इक्वल टु 0 हैन यहाँ हेर्ने त्यो भयो भने मेमोरी हुँदैन भनेको प्रेजेन्ट इनपुटमा मात्रै डिपेन्ड गर्छ अब त्यो छैन भनेदेखि त्यहाँ मेमोरी हुन्छ एन्ड सच अ मेमोरीलेस सिस्टम हैज द फर्म yt इक्वल टु kxt y तिम्रो v इक्वल टु ir रेसिस्टर तिमीहरूको फेरि अब तिमीहरू जियोमेट्रिक्सलाई बेसिक इलेक्ट्रोनिक्सको बेसिक इलेक्ट्रिकल पनि के बताउनु छोड्यो y इक्वल टु k इन्टु xt भनेपछि के छ yt भनेको t इक्वल टु 0 चाहिँ xt t इक्वल टु 0 मै डिपेन्ड हुने भयो yt at t equal to 1 x kx xt at t equal to 1 मै डिपेन्ड हुने भयो भनेपछि जुन प्रेजेन्ट इनपुट हो त्यो प्रेजेन्ट इनपुटमा मात्रै आउटपुट डिपेन्ड हुने भयो डिपेन्ड भयो भने मेमोरीलेस सिस्टम हुन्छ होइन यहाँ तिम्रो kxt प्लस मैले चाहिँ xt माइनस 1 लेखिदिएँ भने t माइनस 1 भनेको त पास्ट इनपुट हो पास्ट इनपुटमा पनि डिपेन्ड भयो भने पास्ट इनपुट त कुनै ठाउँमा स्टोर हुनु पर्यो नि त स्टोर हुने भनेको केमा हो जहिले पनि मेमोरीमा त्यसैले पास्ट इनपुट फ्युचर इनपुट भनेको कुनै ठाउँमा स्टोर हुनुपर्छ त्यो स्टोर हुने ठाउँलाई मेमोरी भन्छ र हाम्रो चाहिँ पास्ट इनपुट र फ्युचर इनपुट यदि इक्वेसनमा आउँछ भने त्यो चाहिँ मेमोरी सिस्टम हुन्छ पास्ट इनपुट फ्युचर इनपुट छैन प्रेजेन्ट इनपुट xt मात्रै हुन्छ भनेदेखि त्यो मेमोरीलेस सिस्टम हुन्छ मैले त्यही यहाँ बताउन खोजेको ht इक्वल टु k इन्टु डेल टी गर्यो हैन यो इम्पल्स रेस्पोन्सको टर्ममा त खास पर्दैन थियो फर k इक्वल टु 1 इन इक्वेसन iv k इक्वल टु 1 गरिदियो भने ht इक्वल टु डेल टी भयो केही फरक पर्दैन द सिस्टम इज कल्ड द आइडेन्टिटी सिस्टम and we can write the convolution integral formula is yt equal to integral minus infinity to plus infinity x tau del t minus tau d tau equal to x tau xt convolution with del t xt convolution with del t भनेको xt नै हुन्छ इनपुट नै हुन्छ हैन st does not equal to 0 for t does not equal to 0 हुने बित्तिकै प्रेजेन्ट र पास्ट इनपुट आउँछ त्यो भनेपछि डाइनामिक अर मेमोरी सिस्टम हुने भयो फ्रिक्वेन्सी रेस्पोन्स भनेर भन्यो भने के छ त यो लियो अब यसको चाहिँ हामीले के सर अहिले यति नै गरौँ सर अर्को क्लास सुरु होला हैन यो तिमीहरूलाई खास पर्दैन थियो हजुर तिमीहरूको हाम्रो सिलेबसमा भएको यति नै हो है फेरि यहाँसम्म मात्र होइन सिलेबसमा भएको यो चाहिँ तिमीहरूको इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको लागि हो तर तिमीहरूलाई पनि यसो लेखिदिउँ सिम्पल भनेर केही फरक पर्दैन ठिकै छ भोलि क्लास लिने कि नलिने के छ हुन्छ सर भोलि क्लास लिने हो सुनिल हुन्छ लिँदा पनि
हुन्छ तिमीहरू सबैले लिने भए भन अब तिमीहरू थोरै थोरैजना छौ अब